construct a 3 by 3 matrix where Aij equal to 3j minus 2i. यो क्वेशन दिएको छ 3 by 3 matrix को जनरल फर्म यो डबल सफिक्स नोटेसन किनभने aij भनेर दिएको छ. I means number of row and j means column. पोजिसन अफ रो र कलम दिएको छ aij. 3 by 3 अर्डर को मैट्रिक्स को डबल सफिक्स नोटेसन चाहिँ के हुन्छ फर्स्टमा हामी त्यो लेखौं. त्यसपछि त्यहाँ भएका एलिमेन्टहरु कतिवटा हुन्छ 3 by 3 भन्ने बित्तिकै 9 एलिमेन्ट्सहरु हुन्छ र त्यो 9 एलिमेन्ट्सहरु प्रत्येक कसरी क्याल्कुलेसन गर्ने यो रुल दिएको छ हामीलाई aij भनेर. त्यो रुलबाट हामीले कसरी फाइन्ड गर्ने कसरी क्याल्कुलेट गर्ने त्यो एलिमेन्ट त्यसलाई हेरौँला. 3 by 3 matrix is यो कुन फर्ममा हुनेछ त हामीले क्याल्कुलेसन गरिसकेपछि 3 by 3 मैट्रिक्स को फर्म के हुनेछ त भन्दा ए भन्ने कुनै नोटेसन किनभने aij भनेर दिएको छ त्यही भएर हामीले यसलाई क्यापिटल ए ले डिनोट गरौँ र ए भन्ने मैट्रिक्स कस्तो हुन्छ 3 by 3 अर्डरमा भन्दा a11 a12 a13 यो aij भनेको मतलब I equal to 1 j equal to 1 हुँदा a11 भयो. I equal to 1 j equal to 2 हुँदा a12 भयो a13 भयो. डबल सफिक्स नोटेसनमा मैले डिटरमिनेन्टमा पनि भनिसकेको छु यही मेथडबाट यो मैट्रिक्सलाई फर्म गर्ने हो. सेम हुन्छ एलिमेन्टहरुको पोजिसन a21 a22 a23 a31 a32 a33. यो चाहिँ 3 by 3 अर्डर को मैट्रिक्स हो जनरल फर्म हो यो है. यो जनरल फर्म हो. अब यसलाई हामी के गर्छौं त्यहाँको एलिमेन्टहरु एक्चुअली a11 को भ्यालु कति हुन्छ a12 कति हुन्छ a13 a21 यसरी नै अप टु a33 सम्मको भ्यालु यो रुलबाट हामीले क्याल्कुलेट गर्छौं. using aij equal to 3j minus 2i यसलाई युज गर्ने हो भने a11 कति हुन्छ त त्यसो भए a11 को मिनिङ हुन्छ I equal to 1 and j also is equal to 1. ए हैन ai र j को भ्यालु 1 1 राख्दियो भने यो के हुन्छ aij is now turned into a11. अब यो i र j को भ्यालु 1 1 राख्ने हो भने पछाडी यो रुल छ नि यसमा पनि i र j को भ्यालु 1 1 राख्नु पर्यो. 3 into 1 minus 2 into 1 कति हुन्छ यो 3 minus 2 equal to 1 हुने भयो भनेको a11 को भ्यालु 1 हुने रहेछ. सिमिलरली a12 equal to 3 into j को भ्यालु यहाँ कति राख्यौ हामीले a12 मा I को भ्यालु 1 j को भ्यालु 2 छ 2 3 into 2 minus 2 into 1 6 minus 2 equal to 4. यस्तै a13 चाहिँ यसमा I equal to 1 र j equal to 3 3 into 3 minus 2 into 1 9 minus 2 equal to 7. यो चाहिँ r1 को एलिमेन्टहरु यो भयो. त्यस्तै r2 को एलिमेन्टहरु a21 equal to I equal to 2 j equal to 1 3 into 1 minus 2 into 2 3 minus 4 equal to minus 1. a22 equal to 3 into 2 minus 2 into 2 I र j को भ्यालु 2 नै छ यसमा कति हुन्छ 6 minus 4 equal to 2. a23
3 into j equal to कति राख्नु पर्यो 3 minus 2 into I equal to 2 नै भइहाल्यो 9 minus 4 equal to 5 यस्तै अब थर्ड रो को लागि A31 equal to I equal to 3 j equal to 1 पुट गर्ने यसमा 3 into 1 minus 2 into 3 3 minus 6 equal to minus 3 यस्तै A32 equals to 3 into j equal to कति छ 2 minus 2 into I equal to 3 6 minus 6 0 A33 equal to 3 into j equal to 3 minus 2 into I equal to पनि 3 नै छ 9 minus 6 equal to 3 therefore finally required matrix A के हुने भयो त therefore required 3 by 3 matrix is A equal to हामीले चाहिँ रेस्पेक्टिभली यो नम्बरहरु रो वाइज राख्दै गएको क्याल्कुलेसन हामीले त्यसरी नै त्यही अर्डरमा क्याल्कुलेसन गरेका छौं त्यो भएर A11 को पोजिसनमा 1 राख्दियौ A12 4 A13 7 A21 -1 यसरी नै नम्बरहरु एरेन्ज गरेर राख्दियौ भने रिक्वायर्ड म्याट्रिक्स हुन्छ 3 by 3 अर्डरको 1 4 7 -1 2 5 -3 0 3 द यो चाहिँ रिक्वायर्ड मैट्रिक्स अफ ऑर्डर 3 by 3 भयो केही छ यसमा सोध्नु पर्ने यो I र j को भ्यालु कसरी राखेको भन्ने मैले यस्ता अगाडि पनि यसलाई लिस्टिङ गर्दै आछु यो भ्यालुहरु यसले सजिलो बनायो